हेलो साथीहरु म सुलभ फेरि अर्को भिडियोका साथ हजुरहरुको सामु प्रस्तुत भइसकेको छु। यो हाम्रो ट्युटोरियल सिरिजको 8th भिडियो रहेको छ। धेरै कन्सेप्टहरु सिकिसकेम हामीले अहिले सम्म। हजुरहरुले अब कतिको फलो गरिराख्नु भएको छ कुन्नी हैन। अब कतै गाह्रो लाग्यो म मलाई भन्न सक्नुहुन्छ हजुरहरुले तल कमेन्ट बक्समा वा मेरो डिस्कर्ड सर्भर ज्वाइन गरेर पनि भन्न सक्नुहुन्छ। लिंक चाहिँ नि म डिस्क्रिप्सनमा राखदिन्छु है। र अब आजको भिडियोमा चाहिँ हामी पहिला हिजोको भिडियोमा छुटेका कुराहरु पढ्छौं। अनि त्यसपछि चाहिँ आजको टपिक लूप्सको बारेमा चर्चा गर्छौं। अनि त्यसपछि चाहिँ सधैँको जस्तै VS कोडमा गएर ह्यान्ड्स अन गर्ने छौं। अनि साथी हिजोको असाइनमेन्ट्सको आन्सरहरु चाहिँ म डिस्कर्ड सर्भरमा हाल्ने छु है। सायद अब हजुरहरुले डिस्कर्ड सर्भर ज्वाइन गर्नु भएको छैन होला, त्यसैले आजको लागि चाहिँ म तल डिस्क्रिप्सन बक्समा पनि लेखदिन्छु। तर अब यदि हजुर सिरियस हुनुहुन्छ प्रोग्रामिङ ज्वाइन गर्न र एउटा कम्युनिटी बनाउनको लागि भने चाहिँ डिस्कर्ड सर्भर ज्वाइन गर्दिनु होला। हिजो हामीले इफ एल्स स्टेटमेन्ट्सहरु पढेर डिसिजन लिन सिकेम पाइथनमा। तर हामीले अब एउटा दुईटा कन्सेप्टहरु मिस गरेको थियौं त्यो भिडियोमा। अब त्यसको बारेमा चाहिँ चर्चा गरौँ है त आज। अब एक्जाम्पलको लागि कुनै एउटा युजरले इनपुट दियो रे एउटा नम्बर हैन। अब हामीले त्यो नम्बरलाई हेरेर यदि त्यो नम्बर 0 हो कि पोजिटिभ हो कि नेगेटिभ हो भनेर प्रिन्ट गर्न पर्यो के। अब त्यसको लागि हामीले पाइथनको एलिफ भन्ने स्टेटमेन्टको युज गर्छौं। ELIF एलिफ भन्ने एउटा स्टेटमेन्ट छ त्यसको युज गर्छौं। एलिफ भनेको केही गाह्रो छैन, एलिफ भनेको एल्स इफकै शॉर्ट फर्म हो खास गरी भन्न पर्दा। अब भनेसी यसको सिन्ट्याक्स पनि इफ जस्तै सिमिलर नै हुन्छ हैन। अब सिन्ट्याक्स हेर्नतिर नलागम हैन, यो डाइरेक्ट कोड नै गरेर देखाम है त। अब मैले यो कोड लेखिसकेको छु, स्क्रिनशटमा हजुरहरुले देख्न सक्नुहुन्छ। हेर्नुस् त हामीले सुरुमा युजरसँग इनपुट लिएम, यसपालि चाहिँ मैले फ्लोटमा कन्भर्ट गरेको छु इनपुटलाई। अब इफ कन्डिसन लेखेको छु मैले जसमा मेरो कन्डिसन रहेको छ नम्बर इक्वल्स टु 0 हैन। यदि यो कन्डिसन ट्रू भयो भने 0 नम्बर भनेर प्रिन्ट हुन्छ। तर अब यदि 0 भएन भने पोजिटिभ नि हुन सक्छ नेगेटिभ नि हुन सक्छ नि हैन त। अब एल्स कन्डिसनले मात्र त काम लागेन नि त यहाँ, किनभने एल्समा पनि अब दुईटा कन्डिसन छ, कसरी चाहिँ नि अब युज गर्ने एल्सलाई हैन। हो त्यसको लागि चाहिँ नि अब हामीले एलिफ को युज गर्छौं के। अब एलिफ भनेर कन्डिसन दिएको छु मैले, मेरो कन्डिसन रहेको छ नम इज ग्रेटर देन 0। अब यो कन्डिसन सटिस्फाई भयो भने चाहिँ पोजिटिभ नम्बर प्रिन्ट गर्छ र हैन भने चाहिँ एल्स स्टेटमेन्टमा लेख्छु नेगेटिभ नम्बर भनेर प्रिन्ट गर्छु। सजिलो रहेछ नि हैन। यो केही पनि छैन कि इफ हैन भने एल्स इफ हैन भने एल्स इफ हैन भने एल्स इफ यस्तै गर्दै लास्टमा चाहिँ एल्स भनेर लेख्ने हो के। अब हिजोको कोडमा नि हामीले यही इफ अपरेसन इज सम देन प्रिन्ट a+b, एलिफ सबट्र्याक्ट देन प्रिन्ट a-b, एलिफ मल्टिप्लाई देन प्रिन्ट a * b गरेर यसरी नै हैन ठ्याक्कै एलिफ पनि यहाँ युज गर्न मिल्थ्यो। अनि लास्टमा चाहिँ नि यदि अब एड सबट्र्याक्ट मल्टिप्लाई र डिवाइड कुनै पनि नभइदिएको भए चाहिँ नि लास्टमा एल्स लेखेर अनि अपरेसन रङ अपरेसन भनेर चाहिँ हामीले प्रिन्ट गर्दिन मिल्थ्यो है। यो भयो एलिफ स्टेटमेन्ट। अब अर्को पनि इफ स्टेटमेन्ट छ, त्यसलाई हामी नेस्टेड इफ स्टेटमेन्ट भनेर भन्छौं। यो झनै सिम्पल छ। अब इफ स्टेटमेन्ट भित्र अर्को इफ स्टेटमेन्ट लेख्नु भनेकै हो के। अब नेस्टेड इफ भनेको अब एउटा इफ स्टेटमेन्ट भित्र अर्को इफ हुन सक्छ, त्यसको भित्र अर्को इफ एल्स स्टेटमेन्ट हुन सक्छ हैन। हो त्यसरी नै इफ भित्र इफ हुँदै गयो भने चाहिँ नि हो त्यसलाई चाहिँ नेस्टेड इफ स्टेटमेन्ट भनेर भन्छौं हामी। अब यही अघिको क्वेशनलाई नेस्टेड इफ लगाएर गर्न मिल्थ्यो है त। हेरौँ है त, सुरुमा चाहिँ मेरो इफ कन्डिसनको कन्डिसन नम्बर इज ग्रेटर देन अर इक्वल्स टु 0 लेख्छु म। अब भनेसी नम्बर 0 हुन नि सक्छ, 0 भन्दा ठूलो पनि हुन सक्छ, भनेसी 0 पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ हैन। अब यसले ट्रू रिटर्न गर्यो भने स्टेटमेन्ट ब्लक भित्र जान्छ। अब स्टेटमेन्ट ब्लक भित्र त दुईटा अप्सन छ हामीसँग, 0 पनि हुन सक्छ, 0 भन्दा ठूलो भनेको पोजिटिभ पनि हुन सक्छ। त्यसैले मैले यहाँ भित्र फेरि इफ एल्स स्टेटमेन्ट लेखेको छु। अब इफ 0 भन्यो भने चाहिँ नि 0 नम्बर प्रिन्ट गर्छु हैन, हैन भने चाहिँ नि एल्स भनेर चाहिँ नि पोजिटिभ नम्बर प्रिन्ट गरेको छु मैले। अनि अब इन्डेन्टेड ब्लकबाट बाहिर आएर त्यो माथिको सबभन्दा सुरुको इफ कन्डिसन छ नि, हो त्यसको लागि चाहिँ नि मैले एल्स स्टेटमेन्ट लेख्छु तल। अब यदि 0 पनि हैन 0 भन्दा ठूलो पनि हैन भनेपछि त 0 भन्दा सानो नै हुनु पर्यो नि त हैन। भनेसी एल्स भनेको त नेगेटिभ नम्बर नै हुँदो रहेछ नि त। मैले त्यही भएर एल्समा चाहिँ नेगेटिभ नम्बर प्रिन्ट गरेको छु। ल अब यो पनि भयो। प्र्याक्टिस गर्नु एकपटक क्लियर हुँदै जान्छ सबै। यसरी मैले भनेको सुनेर मात्रै क्लियर हुँदैन हैन, ह्यान्ड्स चाहिँ नि डटी गर्नै पर्छ के प्रोग्रामिङ सिक्नको लागि। ल अब यो कुराहरु त सिकियो हैन। अब अर्को टपिक तर्फ चाहिँ नि लागम न हैन, जसको नाम रहेको छ लूप्स। लूप भनेको के हो? एउटै कुरामा घुमेको घुमे गर्नु त हो नि हैन लूप भनेको। हो पाइथनमा पनि लूप भनेको त्यही नै हो। धेरै गाह्रो छैन, तर अब वर्किङ चाहिँ बुझ्न एकदमै जरुरी छ है। हामीले चटपटे बनाउँदा के गर्नुपर्छ सोचौं त एकपटक। सुरुमा आलु सिन्यो, अनि केराउ भिजाउन पर्यो, अनि प्याज टमाटर खुर्सानी काटेर अब आलु र केराउ हालेर चाउचाउ हालेर अनि माथिबाट भुजा हालेर अनि कागती निचोरेर नुन तेल हालेर मोल्छौं नि हैन हैट मुखमै पानी आए एक्जाम्पल दिदा अब जति पटक चटपटी बनाउँदा पनि यही कुराको लुप हुने त हो नि हैन हो यस्तै एक्जाम्पलहरु रियल लाइफमा टन्नै छन् के लुपको पनि अब क्लासमा टिचरले सधैँ अटेन्डेन्स लिने बेलामा एउटै प्याटर्न त फलो गर्ने हो नि रोल नम्बर 1 रोल नम्बर 2 रोल नम्बर 3 भन्दै जाने त हो नि हैन हो यस्तो पटक पटक रिपिट हुने कुरालाई चाहिँ नि छुट्टै छुट्टै लेख्नको सट्टा एउटै लूप स्टेटमेन्ट भित्र एकै पटक मात्र लेखेर त्यही एकै पटक लेखेको स्टेटमेन्टलाई चाहिँ नि टन्नै चोटी एक्जिक्युट गराउन मिल्छ के हो यही हो स्पेशियालिटी लूप भन्नेको चाहिँ नि अब पाइथनमा कुरा गर्दाखेरि चाहिँ नि पाइथनमा दुई किसिमको लूपहरु छन् एउटा चाहिँ फर लूप भयो अनि अर्को चाहिँ व्हाइल लूप भयो अब फर लूप चाहिँ कुनै पनि कुरा सर्टेन नम्बर अफ टाइम्स रिपिट गर्न पर्यो भने फर लूप युज गरिन्छ हैन अब जस्तै 10 जनालाई चटपटी बनाउनु पर्यो रे 10 पटक त्यो चटपटी बनाउने प्रोसेस रिपिट गर्नु पर्यो हैन अब मेरो नाम चाहिँ नि 10 चोटी अथवा 100 चोटी प्रिन्ट गराउन पर्यो रे भनेपछि अब 100 टाइम्स मेरो नाम प्रिन्ट गराउने भने 100 टाइम लूप हुनु पर्यो हैन हो यस्तो केसमा चाहिँ नि फर लूपहरु युज हुन्छ अनि अब व्हाइल लूप भनेको चाहिँ जबसम्म कन्डिसन ट्रू हुन्छ नि तबसम्म प्रोसेस रिपिट भइरहन्छ के अब अघिको चटपटीको एक्जाम्पललाई हेरौं है त जबसम्म कस्टमर आइराको छन् तबसम्म चाहिँ नि चटपटी बनाइरहनु पर्यो अब यो प्रोसेस रिपिट गरिरहनु पर्यो हो यस्तो केसमा चाहिँ नि व्हाइल लूपको युज गरिन्छ अब हामीले सुरुमा यो लूपको ह्यान्ड्स अन गर्नु भन्दा पहिला एउटा सानो पाइथनको फंक्सन सिक्छौं है त यसको नाम रहेको छ रेन्ज फंक्सन यसले चाहिँ एउटा रेन्जको अब्जेक्ट रिटर्न गर्छ हैन रेन्ज भनेको एउटा प्वाइन्ट देखि अर्को प्वाइन्ट सम्म भनेको हो नि हैन हो त्यस्तै मैले रेन्ज भनेर ब्र्याकेटमा 5 लेखे भने 5 को रेन्ज दिन्छ स्टार्टिङ फ्रम 0 अब यसलाई हामीले लिस्टमा पनि कन्भर्ट गर्न मिल्छ तर हामीले लिस्टको बारेमा सिकेको नै छैनम हैन त्यसैले अब हामीले यो कुरा छाड्दिम अहिलेको लागि हैन अहिलेको लागि यति मात्र बुझौं कि रेन्ज भनेको कति देखि कति सम्म भन्ने कुरा रिप्रेजेन्ट गर्ने एउटा अब्जेक्ट हो अब रेन्ज को सिन्ट्याक्सहरु पनि थुप्रै छन् मैले रेन्ज भनेर ब्र्याकेट भित्र 5 लेख्न मिल्छ अब जसले चाहिँ 0 देखि 4 सम्मको रेन्ज दिन्छ हैन नोट गर्नु है 5 सम्मको दिन्न नि फेरि 4 सम्मको मात्र दिन्छ किनभने स्टार्टिङ 0 बाट हुन्छ 1 बाट हैन त्यस्तै गरी मैले रेन्ज भनेर ब्र्याकेटमा 5,10 लेखे भने 5 देखि 9 सम्मको रेन्ज दिन्छ यसमा पनि अगाडीको नम्बर चाहिँ इन्क्लुडेड हुन्छ अनि पछाडीको नम्बर चाहिँ एक्सक्लुडेड हुन्छ जस्तै अब 5 चाहिँ इन्क्लुडेड थियो तर 10 चाहिँ नि एक्सक्लुडेड भयो किनभने 5 देखि 9 सम्म मात्र हुन्छ नि 10 सम्म हुँदैन नि हैन हो त्यही अब त्यस्तै गरी मैले अब रेन्ज 1,10,2 भनेर ब्र्याकेटमा लेख्न मिल्छ जसले चाहिँ 1 देखि 9 सम्मको रेन्ज दिन्छ तर इन्क्रिमेन्ट चाहिँ 2 ले हुन्छ के अब जस्तै अघि मैले रेन्ज 5 लेख्दाखेरि त 0 1 2 3 4 भएर गएको थियो नि हैन अब यो 1,10,2 भनेर लेख्दाखेरि चाहिँ नि अब 2 ले इन्क्रिमेन्ट हुन्छ जसले गर्दाखेरि चाहिँ नि 1,3,5,7,9 ओरी यस्तर नै चाहिँ दिन्छ यसले चाहिँ नि रेन्ज अब त्यस्तै मैले उल्टोबाट पनि लेख्न मिल्छ अब रेन्ज भनेर ब्र्याकेटमा मैले 50,20,-5 लेखे भने अब 50 45 40 35 20 25 गर्दै यो 5 को रेन्जमा चाहिँ नि घटेर यो 25 सम्म पुग्छ 20 चाहिँ नि एक्सक्लुडेड हुन्छ है याद गरौँ है त्यो चाहिँ नि ल अब हामी VS कोड खोलेर ह्यान्ड्स अन गरौँ है त म कमान्ड प्रम्प्टमा गएर ई ड्राइभमा आफ्नो फोल्डर भित्र जान्छु अनि त्यसमा चाहिँ नि कोड स्पेस 2_loops.py भनेर इन्टर गर्छु यसले के गर्छ भिजुअल स्टुडियो कोड खोल्छ र मेरो फाइल नेमको नाम राख्ने छ 2_loops.py ल VS कोड खुलिसकेको छ हाम्रो अनि फाइल नेम रहेको छ 2_loops हैन त ल अब सिम्पल कोडबाट सुरु गरौँ है त पहिला अब मलाई 10 पटक नेपाल प्रिन्ट गराउनु पर्यो रे फर लूप युज गरेर त्यसको लागि सुरुमा फर लूप को सिन्ट्याक्स हेरौँ है त एकचोटी सुरुमा फर भन्ने एउटा कीवर्ड हुन्छ अनि त्यसपछि एउटा भेरिएबल को नेम हुन्छ अनि त्यसपछि इन भन्ने कीवर्ड हुन्छ अनि त्यसपछि चाहिँ इटरेबल हुन्छ अनि लास्टमा कोलन दिएर नेक्स्ट लाइनमा चाहिँ हामीले इन्डेन्टेड ब्लकमा स्टेटमेन्टहरु लेख्छौं जुन चाहिँ रिपिट हुन्छ है अब यसमा फर इन र कोलन भनेको त सिन्ट्याक्स नै भयो हैन अब भेरिएबल भनेको चाहिँ हामीले आफैले कुनै एउटा भेरिएबलको नाम दिने हो अनि इटरेबल भनेको चाहिँ अहिलेको लागि यति मात्रै बुझ्नुस् यो एउटा सिक्वेन्स हो अघि हामीले भनेको रेन्ज जस्तै एउटा सिक्वेन्स हो ल अब कोड लेखौँ है त मैले फर लेख्छु अनि i भन्ने भेरिएबल लेख्छु अनि इन लेखेर रेन्ज दिन्छु 10 को रेन्ज 10 को दिनु भनेको 0 देखि 9 सम्म जान्छ है अनि कोलन दिन्छु म अब तल इन्डेन्टेड ब्लकमा चाहिँ म प्रिन्ट गरेर i + 1 गरेर त्यसलाई स्ट्रिङमा कास्ट गर्छु str युज गरेर अनि प्लस गरेर कोट्समा चाहिँ म नेपाल लेख्छु। ल अब कोडलाई बुझौँ है त। मैले फर आई इन रेन्ज 10 दिएको छु। रेन्ज 10 भनेको मैले अघि नै भनिसके पाइथनमा 0 1 2 गरेर 9 सम्म हुन्छ भनेर। अब लूप स्टार्ट हुने बेलामा चाहिँ आई को भ्यालु सुरुमा 0 हुन्छ। अनि भित्र गएर मैले आई प्लस 1 गरेको छु जुन चाहिँ 1 भयो हैन 0 प्लस 1 भनेको। अनि नेपाल प्रिन्ट भइदिन्छ। अब str युज गरेर स्ट्रिङ मा कन्भर्ट गर्नुपर्छ है किनभने i + 1 भनेको इन्टिजर हो त्यसैले इन्टिजर र स्ट्रिङ लाई कन्क्याट गर्न मिल्दैन एरर थ्रो गर्छ पाइथनले यो मैले पहिला पनि भनिसकेको छु भिडियोमा। अब एउटा लूप सकियो हैन अब नेक्स्ट लूप मा जान्छ जसमा चाहिँ अब i को भ्यालु 1 हुन्छ अनि तल स्टेटमेन्ट मा गएर i + 1 गर्दा 2 हुन्छ अनि नेपाल प्रिन्ट हुन्छ। अब त्यस्तै गरी नेक्स्ट लूप गर्दै जान्छ हैन लास्ट लूप मा चाहिँ i को भ्यालु 9 हुन्छ अनि तल चाहिँ 10 अनि नेपाल प्रिन्ट हुन्छ। अब यसपछि नेक्स्ट लूपमा जाँदा चाहिँ अब सिक्वेन्समा केही पनि नै बचेको छैन नि त हैन हाम्रो सिक्वेन्स त 0 देखि 9 सम्मको एउटा रेन्ज मात्र थियो नि त। अब 9 त सकियो अब 9 पछि केही पनि छैन त्यही भएर सिक्वेन्समा केही पनि बचेको छैन हैन त्यसैले अब यो फर लूप यही सकिन्छ। ल अब फर लूप सकेपछि चाहिँ नि के हुन्छ त त्यो हेर्नको लागि मैले लास्टमा एउटा प्रिन्ट स्टेटमेन्ट राख्छु जय नेपाल भनेर है त। ल फाइललाई सेभ गरेर रन गरौँ है त। म टर्मिनलमा गएर न्यू टर्मिनल खोल्छु अनि अब आफ्नो फाइल भएको लोकेशनमा जान्छु जुन चाहिँ ई ड्राइभको पाइथन ट्युटोरियल्स भन्ने फोल्डर भित्र छ। अब त्यहाँ गएर म पाइथन स्पेस 2_loops लेखेर इन्टर हान्छु। ल हेर्नु त के भयो सुरुमा नेपाल 10 पटक प्रिन्ट भयो जुन चाहिँ हामीले रेन्ज 10 भनेर 0 टु 9 स्पेसिफाई गरेको थियौं अनि 11 पटक लूपमा छिर्न खोज्दा चाहिँ केही सिक्वेन्स नै छैन बाकी त्यसैले लूप एक्जिट गर्यो अनि बाहिर आएर त्यसपछिको कोड एक्जिक्युट गर्यो जुनमा चाहिँ मैले प्रिन्ट गरेको थिए जय नेपाल भनेर। सजिलो रहेछ नि हैन तर एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो यो बुझ्न एकदमै जरुरी छ। अब यो फर लूप भित्र अर्को फर लूप लेख्न पनि मिल्छ अनि लास्ट भिडियोमा पढेको इफ एल्स स्टेटमेन्टहरु सबै लेख्न मिल्छ। ल अब म हजुरलाई एउटा कोड लेखेर देखाउँछु है त जसले युजरसँग एउटा नम्बर इनपुट माग्छ र त्यसको मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्छ। अब एक-एकवटा प्रिन्ट स्टेटमेन्ट लेखेर बस्नु भन्दा फर लूप युज गरेर हेरौँ है त। मैले कोड लेखिसकेको छु स्क्रिनशट मात्र हेरौँ है त यसको। यहाँ कोड लेख्न बस्यो भने धेरै टाइम वेस्ट हुन्छ। हेर्नु त मैले सुरुमा एउटा नम्बर मागे युजरसँग अनि त्यसपछि फर आई इन रेन्ज 10 गरेर प्रिन्ट फर्मेट गरे प्रिन्टमा चाहिँ मैले num * i + 1 प्रिन्ट गरेको छु हेर्नु है। हरेक पटक i को भ्यालु बढ्दै जान्छ र हामीले खोजेको मल्टिप्लिकेसन टेबल पनि आइहाल्छ। अब जस्तै फर एक्जाम्पल सुरुमा यदि युजरले चाहिँ 5 को मल्टिप्लिकेसन टेबल भनेको छ भने num को भ्यालु 5 हुन्छ हैन तर अब i को भ्यालु त सुरुमा 0 हुन्छ। अब num * i + 1 लाई चाहिँ मैले ब्र्याकेटमा राखेको छु भन्नुको मतलब 5 * 0 + 1 भनेको 1 हुन्छ हैन 5 * 1 = अब मैले num * फेरि i + 1 गरेको छु भनेपछि 5 * 1 = 5 प्रिन्ट हुन्छ। अब त्यसरी नै अब i को भ्यालु नेक्स्ट टाइम नेक्स्ट लूपमा चाहिँ 1 हुन्छ भनेको 5 * 2 = 10 प्रिन्ट हुन्छ। हो यसरी नै प्रिन्ट हुँदै जान्छ। हो यसको आउटपुट चाहिँ नि यस्तो आउँदो रहेछ हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ। ल यो त भयो अब फर लूप को कुरा हैन। अब व्हाइल लूप को कुरा गरौँ है त। व्हाइल लूप भनेको चाहिँ जबसम्म कन्डिसन ट्रू हुन्छ तबसम्म एक्जिक्युट भइराख्छ। अब यसको सिन्ट्याक्स हेरौँ पहिला व्हाइल लेखेर अनि त्यसपछि कन्डिसन लेखेर एउटा कोलन दिएर नयाँ लाइनमा चाहिँ इन्डेन्टेड ब्लकमा स्टेटमेन्टहरु लेख्ने रहेछ हैन। यो त ठ्याक्कै इफ स्टेटमेन्ट को सिन्ट्याक्स जस्तै त रहेछ नि है। अब जबसम्म यो कन्डिसनले भ्यालु ट्रू रिटर्न गर्छ तबसम्म एक्जिक्युट हुन्छ कोड। अब अघिको जस्तै 10 पटक नेपाल प्रिन्ट गर्ने कोड व्हाइल लूप युज गरेर लेखौँ है त। म एउटा भेरिएबल बनाउँछु काउन्ट भन्ने जसको भ्यालु चाहिँ 1 राख्दिन्छु अहिलेको लागि। अनि अब व्हाइल लूप लेख्छु म व्हाइल लेखेर काउन्ट इज लेस देन अर इक्वल्स टु 10 लेख्छु अनि कोलन दिन्छु। यो काउन्ट इज लेस देन अर इक्वल्स टु 10 चाहिँ मेरो कन्डिसन हो। अब काउन्ट 10 वा 10 भन्दा सानो भयो भने यो लूप भित्र छिर्छ। अनि अब लूप भित्र चाहिँ म प्रिन्ट स्टेटमेन्ट लेख्छु एउटा जुन चाहिँ नि हुन्छ त्यही माथि अघि हामीले लेखेको जस्तै प्रिन्ट काउन्टलाई म str स्ट्रिङ मा कन्भर्ट गर्छु र प्लस गरेर कोट्स भित्र नेपाल प्रिन्ट गर्छु। ल सिम्पल रहेछ नि हैन। अब हामी यो फाइललाई सेभ गरेर फेरि एकपटक रन गरेर हेरौँ है त। ल यसले त नेपाल प्रिन्ट गरेको गरेछ त के भएको यस्तो केही भएको हैन हाम्रो कोड फ्लप भएको हाम्रो प्रोग्राम इन्फिनिट लूपमा गयो हामीले मिस्टेक गरेको हुनाले। अब यो कोडलाई फोर्स स्टप गर्नको लागि हामीले कन्ट्रोल प्लस सी प्रेस गरौँ कीबोर्डमा। ल अब कोड हेरौँ है त कहाँ मिस्टेक भएछ। हामीले a को भ्यालु 1 राखेको छौं अनि कन्डिसन चाहिँ काउन्ट इज लेस देन अर इक्वल्स टु 10 भनेको छौं। अब a को भ्यालु 1 भएको हुनाले यो त सधैँ ट्रू भयो नि हैन त्यसैले सधैँ एक्जिक्युट हुन्छ के यो लूप। जसले गर्दा इन्फाइनाइट लुपमा फसिन्छ हामी। अब त्यो गर्नको लागि हामीले प्रिन्ट गरिसकेपछि काउन्टको भ्यालु 1 ले बढाइदिन्छौं। एक पटक प्रिन्ट भइसक्यो त्यसैले अब भ्यालु बढाउने भन्नुको मतलब अब एक पटक प्रिन्ट भयो अब काउन्टको भ्यालु 2 बनाउने, किनभने अब सेकेन्ड टाइम प्रिन्ट हुन गइरहेको छ। अब सेकेन्ड टाइम प्रिन्ट भएपछि फेरि काउन्टको भ्यालु 3 बनाउने, किनभने थर्ड टाइम प्रिन्ट हुन गइरहेको छ। अब यस्ता नै चल्दै जान्छ। लास्टमा चाहिँ नि काउन्टको भ्यालु 10 हुन्छ। नाइन्थ टाइम प्रिन्ट भइसकेपछि चाहिँ नि अब काउन्टको भ्यालु 10 हुन्छ नि त, हैन? अब 10th टाइम प्रिन्ट गर्दाखेरि चाहिँ नि हामीले कन्डिसन के राखेको छम, लेस देन अर इक्वल्स टु राखेको छम। इक्वल्स टु ले गर्दाखेरि चाहिँ यो कन्डिसन पनि सटिस्फाई हुन्छ। त्यसैले हामी फेरि 10th टाइम पनि प्रिन्ट गर्छौं र अब 11th टाइममा आउँछ। अब काउन्टको भ्यालु किनभने 11 हुन्छ हामीले +1 गरेको भएर अब काउन्टको भ्यालु 11 भयो। त्यसैले नेक्स्ट पटक यो व्हाइल कन्डिसनको चाहिँ जुन छ नि यो कन्डिसन यो चाहिँ नि फल्स हुन्छ अनि लूपबाट बाहिर आउँछ। सिम्पल एज दैट, हैन त? अब लास्टमा व्हाइल लूप बाहिर प्रिन्ट गरौं न, एकपटक जय नेपाल भनेर लेखौं है त। ल अब फाइललाई सेभ गरौं अनि रन गरौं है त। ल हेर्नुस् त अहिले चाहिँ ठ्याक्क 10 पटक प्रिन्ट भयो नि, हैन? बल्ल पास भयो हाम्रो कोड। ल एकदम इम्पोर्टेन्ट कन्सेप्ट पढेको छम हामीले, हैन? एकपटक फेरि रिभिजन गरौं यसको। फर लूपले चाहिँ जबसम्म सिक्वेन्समा भ्यालु छ तबसम्म लूप रन गर्छ, हैन? तर व्हाइल लूपले चाहिँ जबसम्म कन्डिसन ट्रू हुन्छ तबसम्म मात्र लूप रन गर्छ। अब त्यस्तै गरी फर लूप चाहिँ कहिले पनि इन्फिनिट लूपमा जादैन, तर व्हाइल लूप चाहिँ इन्फिनिट लूपमा जान सक्छ। त्यसैले अब अघि हामीले काउन्टको भेरिएबलको भ्यालु डिक्रिज गरेको, हैन? प्र्याक्टिस चाहिँ गर्दै गर्नुस् है हजुरहरूले। अब बिस्तारै कम्प्लेक्स कोड लेख्ने बेला आउन लागेको छ हजुरहरूको, हैन? त्यति बेलासम्म यो सबै युज गर्न सिकिसक्नुपर्छ। प्र्याक्टिस गर्नुस् है मजाले। अब यही प्र्याक्टिसकै लागि म असाइनमेन्ट पनि दिन्छु है त। एउटा युजरसँग उसको नेम इनपुट मागेर त्यो नेम चाहिँ अल्फाबेट वाइज प्रिन्ट गर्नुस् है त। एउटा लाइनमा एउटा अल्फाबेट प्रिन्ट गर्ने के। अब एउटा सानो हिन्ट दिन्छु म, स्ट्रिङ पनि इटरेबल नै हो। त्यसैले माथि हामीले हेरेको एक्जाम्पल जसरी नै गर्न मिल्छ। अब यसलाई पनि ट्राई गर्नुस् है त। यसमा कुन लूप लगाउँदा ठिक हुन्छ, कुन लूप लगाउँदा सजिलो हुन्छ त्यो सबै सोच्नुस् अनि गर्नुस्। अब त्यस्तै गरी अर्को एउटा असाइनमेन्ट रहेको छ, राइट अ प्रोग्राम टु एड नेचुरल नम्बर्स अप टु 100। 1 देखि 100 सम्म जुन नेचुरल नम्बर छ हो यो सबैको सम निकालेर चाहिँ नि सम प्रिन्ट गर्न पर्यो क्या हजुरहरूले। अब यो क्वेशन चाहिँ फर लूप र व्हाइल लूप दुटै युज गरेर गर्नुस् है त। यसको एन्सर म डिस्कर्डको सर्भरमा दिनेछु। हजुरहरूले जोइन गर्नुभएको छैन भने मेरो डिस्कर्डको सर्भर जोइन गर्नु होला, म तल डिस्क्रिप्सनमा लिंक हालिदिन्छु। ल यति मात्रै गरौँ होला आजको भिडियोमा, हैन? भिडियो मन परेमा लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी घण्टी बजाइदिनु होला। यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु। अर्को भिडियोमा भेटौँला। टिल देन ह्यापी कोडिङ।